If you don't want to miss any videos from this channel, then please just subscribe and hit the bell button below to get the notifications. Hello guys, welcome to the Nepali Gita Lesson and Cover video. आज म तपाईँलाई बिपिएल छेत्रीको गहिरो गहिरोको गीता लेसन दिन गइरहेछु। यो चाहिँ मेरो सब्सक्राइबरले रिक्वेस्ट गर्नुभएको थियो, सो आज तपाईँलाई यसको गीता लेसन दिन गइरहेछु। एन्ड गाइज, तपाईँले रिक्वेस्ट गर्नुभएको छ तिमीलाई देखेरको म्यासअप गीता लेसन म चाँडै नै अपलोड गर्नेछु, सो तपाईँहरू अफेन्डेड नहुनुहोस्। यदि तपाईँलाई यसको गीता कर्ड चाहिन्छ भने तल कमेन्ट सेक्सनमा म तपाईँलाई त्यसको कर्डहरू पनि दिनेछु, सो तपाईँलाई सजिलो हुनेछ बजाउनको लागि। अब यसको गीता लेसन सुरु गर्नुभन्दा अगाडि कडहरू के छ हेरौँ है। ए माइनर, एफ मेजर, यो एफ मेजर चाहिँ नि सेकेन्ड स्ट्रिङको फर्स्टमा, थर्ड स्ट्रिङको सेकेन्डमा, अनि फोर्थ स्ट्रिङको थर्डमा है। अनि अर्को सी मेजर, अनि अर्को जी मेजर है। यसमा चाहिँ यति चारवटा कड म त खेलाएको छ, सो तपाईँलाई सजिलो हुन्छ यो बजाउनको लागि चारवटा कडले। यो गानामा सबै प्लगिङ खेलाएको छ, सो तपाईँलाई प्लगिङ सजिलो लाग्छ भने प्लगिङ खेलाउनुहोस्। म तपाईँलाई यसको रिदम पनि भनिदिन्छु, सो तपाईँलाई जे सजिलो लाग्छ त्यही प्ले गराउनुहोस् होइन। अब यसको फर्स्ट इन्ट्रो पार्ट हेर्नु है। यो प्ले गराउनलाई चाहिँ नि ए माइनर पोजिसन, अनि हाम्रो यो रिङ फिगर हराइदिने थर्ड स्ट्रिङको, अनि ओपन यति गर्ने। अब एफ मेजर जाने, अनि हाम्रो मिडल फिङ्गर हाल्दा नि थर्ड स्ट्रिङको, हेरौँ एकचोटि। अब अर्को सी मेजर है। अब यो बजाउनलाई चाहिँ नि फिफ्थ स्ट्रिङको थर्डमा, अनि फोर्थ स्ट्रिङ ओपन, अनि थर्ड स्ट्रिङ ओपन, अनि फिफ्थ स्ट्रिङको सेकेन्डमा, अनि ओपन, फोर्थ ओपन, अनि थर्ड पनि ओपन है। हेरौँ एकचोटि। यति गर्ने। अब अर्को पार्ट हेरौँ। यो बजाउनलाई जाने, अघि पहिला हामीले गराएको छ नि त्यस्तै गर्ने। अब जाने यो गर्ने है। यो बजाउनलाई जाने थर्ड स्ट्रिङको सेकेन्डमा ह्यामर एन्ड पुल अप गर्ने, यो गर्ने है। अनि फोर्थ स्ट्रिङको थर्डमा, अनि थर्ड स्ट्रिङ ओपन, यो गर्ने है। हेरौँ एकचोटि। यति गर्ने है। अब अर्को पार्ट हेरौँ। यो बजाउनलाई चाहिँ नि फोर्थ स्ट्रिङको थर्ड र सेकेन्डमा पुल अप गर्ने, अनि फिफ्थ स्ट्रिङको थर्डमा यो गर्ने, अनि फोर्थ स्ट्रिङको जेरो, अनि फेरि सेकेन्डमा, अनि जी मेजर गइहाल्ने। हेरौँ एकचोटि। यति गर्ने है एकचोटि, सबै स्लोली हेरौँ। यति गर्ने, अब यतिकोमा गीत सुरु हुन्छ है। यदि तपाईँलाई प्लगिङ सजिलो लाग्छ भने प्लगिङ खेलाइ हुन्छ, न त यसको रिदम प्ले गराएर नि तपाईँ बजाउन सक्नुहुन्छ होइन। अब यसको म तपाईँलाई प्लगिङ सिकाइदिन्छु है। यो बजाउनलाई चाहिँ नि ए माइनर पोजिसन, अनि हाम्रो यो रिङ फिङ्गर हराइदिने थर्ड स्ट्रिङको, अनि सेकेन्ड, थर्ड, फोर्थ, अनि एफ मेजर पनि त्यही गर्ने, अनि सी मेजरमा जाने, अनि हाम्रो यो मिडल फिङ्गर हल्लाइदिने फोर्थ स्ट्रिङको, यो सेकेन्डमा हुन्छ है। अनि फर्स्ट, सेकेन्ड, थर्ड, अनि जीमा पनि त्यही गर्ने है। यही हान्ने, फोर्थ स्ट्रिङको ओपन हान्ने, त्यही हुन्छ है। हेरौँ।
यति गर्ने है, यतिकै होल गीत प्ले हुन्छ होइन। यदि तपाईँलाई गीत बजाउँदा बजाउँदा भेरिएसन हाल्न मन लाग्छ भने यस्तो हालिदिनुहुन्छ है। यो बजाउनलाई चाहिँ त्यति गर्ने जी मेजर पोजिसन अनि हाम्रो यो थर्ड स्ट्रिङ ओपन, यो बजाउनलाई चाहिँ फोर्थ स्ट्रिङको ह्यामर एन्ड पुल अप सेकेन्डमा, अनि फिफ्थ स्ट्रिङको थर्ड अनि ओपन टु फोर्थ है। अब अर्को भेरिएसन हेर्नु है, अब चाहिँ सेकेन्ड स्ट्रिङको फर्स्टमा ह्यामर एन्ड पुल अप, अनि थर्ड स्ट्रिङको सेकेन्डमा, अनि जेरो टु सेकेन्ड, यतिकै गीत सुरु हुन्छ है। अब यसको स्ट्रमिङ प्याटर्न हेर्नु, यो बजाउनलाई चाहिँ ए माइनर पोजिसन अनि हामीले यो ओपन गर्ने, अनि डाउन डाउन अप, अनि यहाँ पनि त्यही गर्ने, अनि यो पनि त्यही गर्ने। अघि हामीले अगाडि गराएको छ नि प्लगिङ हाल्दाखेरि यो ओपन गराएको छ नि, त्यस्तै हो होइन, यसमा चाहिँ रिदम मात्रै थपेको है। डाउन डाउन अप डाउन, अनि यसमा पनि डाउन डाउन अप, अनि एफमा पनि, अनि डाउन डाउन अप, अनि यतिकै होल गीत प्ले हुन्छ होइन। सो तपाईँलाई जे प्लग इन गरेर बजाउनु मन लाग्छ त्यो जे बजाइनुहुन्छ है, यतिकै सुरु हुन्छ। अब यतिकै होल गीत प्ले हुन्छ होइन। थ्याङ्क यू फर वाचिङ गाइस।